श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट मन नमन टक्राउन चाहन्छु र यहाँहरूलाई कुलपितृ थानीमानी देवीदेवता इष्टदेव र अष्टनागहरूले सदा सदा रक्षा गरून्, घरमा कल्याण गरून्, आँटेको र ताकेको पूर्ण होस्। आजको विशेष श्रृङ्खलामा मैले भुलेर पनि हाम्रो पर्समा पैसा राख्ने बटुवामा पकेटमा तपाईँको तिजोरीमा घरभित्र यी चिज सात चिजहरू कहिल्यै पनि नराख्नुहोस्, निकालिदिनुहोस्। यसले तपाईँको पैसा आउने बाटोलाई बन्द गरिदिन्छ, कमाएको पैसालाई दिन रात खर्च गर्दै गर्दै जान्छ, धन सम्पत्तिको नष्ट गर्दै जान्छ, अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरूको निर्माण गर्छ। यसका कारणले तपाईँ कहिले पनि धनी बन्न सक्नुहुन्न, पैसा बचत गर्न पनि सक्नुहुन्न, जसका कारणले तपाईँको गरिबी गरिबीले घेरिरहेको हुन्छ। जति लाखौँ कोसिस गरे पनि पैसा कमाउन सक्नुहुन्न। र पर्समा हामीले राख्नै नहुने यस्ता चिजहरू जुन मैले लिएर उपस्थित भएको छु, यी सात चिजहरू तपाईँले सकेसम्म भुलेर राख्दै नराख्नुहोला, राख्दै नराख्नुहोला। राख्नुभयो भने सदा सदाको कङ्गाल हो, तपाईँ गरिबी गरिबी हुने गर्दछ। यसकारणले यी चिजहरू नराख्नुहोला। अक्सर हाम्रो पर्समा धेरै बेकारका चिजहरू हामी राख्ने गर्छौँ, बेकारका चिजहरूले भरिएको हुन्छ, आलस्यका कारण पनि बन्न जान्छ, यसलाई सफा पनि गर्दैनौँ। तर तपाईँलाई थाहा नै छैन यसले हाम्रो धनको आगमनलाई, प्रगतिलाई, उच्च पद प्रतिष्ठालाई, विदेशी भिजालाई, यसले सधैँ बाटोमा आउने सफलतालाई रोकिदिएको हुन्छ। कुलपितृहरू रुष्ट हुन्छन्, लक्ष्मी पनि रुष्ट हुन्छन्। यसकारणले पर्समा यी केही सात चिजहरू बाटो पैसा आउने बाटोलाई रोकिदिन्छ। त्यसकारणले यी सात चिज छन् भने तुरुन्तै निकाल्नुहोस्, आजै निकालेर फालिदिनुहोस्। तपाईँको जीवन कहिल्यै सफल हुन सक्दैन, गरिबीले अठाउँछ। त्यसकारणले गर्दा आजको विषय जो भिडियो छ निकै महत्त्वपूर्ण छ। पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, यो कमेन्ट बक्समा कमेन्ट गर्दिन म अनुरोध गर्दछु। यहाँहरूले भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। आफ्ना जिज्ञासाहरू, आफ्ना मनका कुराहरू यदि छन् भने तपाईँले यहाँ राख्न सक्नुहुन्छ। राधे श्याम, हर हर महादेव, जय शम्भु, जय महादेव भन्दै भन्दै अब म अगाडि बढ्छु। हामीले पर्समा राख्नै नहुने चिजहरू, पुराना काटिएका नोटहरू, चेतिएका नोटहरू, फाटेको पैसाहरू कहिल्यै पनि पर्समा राख्नु हुँदैन। हामीले नोटबन्दीका कारण कहिलेकाहीँ हामी पुराना नोटहरू, चेतिएका नोटहरू पर्समा राख्ने गर्छौँ, पुराना नोटहरू राख्ने गर्छौँ। यसले पुराना नोट हामी फाल्दैनौँ, सम्हालेर राख्ने गर्दछौँ। यी पुराना नोट टुक्रा भएका नोटहरूले हाम्रो धनको आगमनको बाटोलाई रोकिदिने गर्छ, लक्ष्मी रुष्ट हुन्छन्। यसले असहजको अप्ठ्यारो बाटोको परिस्थिति सिर्जना गर्छ, जसले तपाईँको सोचाइमा नकारात्मक नकारात्मक उल्टो बाटोतिर धकेल्छ। र यसलाई तुरुन्तै हटाइयो भने हाम्रो जीवनमा पैसा आउने बाटोहरू खुल्छ। अनि अर्को पुरानो बिलहरू, कसैले पर्सहरूमा अत्याधिक बिल राख्ने धेरैजनाको एउटा रुचि हुन्छ, यो वास्तविकमा हामीले यसरी पर्समा पुराना बिलहरू या कुनै बिलहरू राखिन्छ भने यसले ह्यान्डलिङबाट तपाईँको बाहिर जान्छ, धन प्राप्ति पनि हुँदैन, बचत पनि हुँदैन। तर यो प्रविधिले पैसाको प्रभावलाई रोक्छ। पुराना बिलहरूको ख्याल हामीले निकै राख्नुपर्छ, यिनीहरू आलमारी या अन्य सुरक्षित ठाउँमा राख्नुपर्छ, एउटा ठाउँ बनाउनुपर्छ। यदि हामीले पर्समा राखियो, सिरानीमाथि राखियो भनेदेखि यसमा तपाईँको पैसा त प्राप्त हुँदैन, उल्टो ऋणमाथि ऋण, ऋणमाथि ऋण, ऋणमाथि ऋण थपिँदै जान्छ। त्यस कारणले गर्दाखेरि हामीले कहिल्यै पनि भुलवश पनि हामीले बिलहरू पर्समा राख्नु हुँदैन। मृतक परिवारका सदस्यको तस्विर कहिल्यै पनि पर्समा राख्नु हुँदैन। घरमा कसैको मृत्यु भयो भने उनीहरूको तस्विर हामी भावनात्मक रूपमा टाँसिन्छौँ, तर यो बानीले हाम्रो बलियो धनलाई पनि कमजोर अवस्था बनाइदिन्छ। त्यस कारणले पर्समा कहिल्यै पनि मृत व्यक्तिको फोटोहरू नराख्नु, नबोक्नु। यसले कमजोर बनाउँछ, धनहानि गराउँछ, नराम्रो शक्तिलाई तान्छ, र शुभताको दृष्टिकोणले पनि यो उपयुक्त मानिँदैन। आफ्नो पर्समा होइन, आफ्नो घरमा या आफ्नो सम्झनामा पनि आफ्नो नजिकको मान्छेको सम्झना नराखेको राम्रो हुन्छ। अर्को कुरा चाहिँ, यदि पितृहरूको मृत अवस्थाको व्यक्तिको फोटो राख्नु परे दक्षिण दिशामा राख्न सक्नुहुन्छ। अनि हामीले कुनै पनि व्यक्तिले हाम्रो उधारो खाताहरू,
हामीले जसबाट ऋण लिएका हुन्छौँ हामीबाट ऋण लिएको या दिएका दुवै हिसाब डायरीमा राख्छौँ, तर घरमा राख्नुपर्छ। यसलाई पर्समा राख्नाले पैसामा नकारात्मक प्रभाव पर्छ, त्यो कारणले उधार दिएको पैसाहरूको हिसाब किताब पनि पर्समा कुनै लिस्टहरू पर्चीहरू राख्नाले लक्ष्मी रुष्ट हुन्छन्, धन बचत गर्नमा गाह्रो हुन्छ, त्यस कारणले कहिले पनि राख्नु हुँदैन। इष्ट देवताको तस्विर, अब हाम्रो भक्ति अनुसार पर्समा कुनै पनि देवी देवताको तस्विर हामी विशेष गरेर राख्ने गर्दछौँ। यसले राख्नाले चाहिँ यो प्रथा उचित होइन। कति व्यक्तिहरूले भगवानको तस्विर फोटो पर्समा राखेको देखिन्छ, तस्विरको सट्टा तपाईँले आफ्नो पर्समा तिनीहरूको उपकरण राख्न सक्नुहुन्छ, तर त्यसरी तस्विर देवी देवताको तस्विरहरू पर्समा राख्नु पनि शुभ मानिँदैन। अनि पर्समा चाहिँ हामीले ब्लेड, चक्कु या धारिलो कुनै पनि वस्तुहरू, खिप, सुईहरू राख्नु पनि एकदमै अशुभ मानिन्छ। कतिपय व्यक्तिले आफ्नो सुरक्षाका लागि ब्लेड, चक्कु या अन्य धारिलो वस्तुहरू, सामग्रीहरू राख्ने गर्छन्, तर यी चिज राख्नाले नकारात्मक ऊर्जालाई मात्रै वृद्धि गर्ने गर्छ। कतै त पटक यी कुराहरू अन्जानमा पनि हाम्रो लागि खतरनाक बन्न जान्छन्, त्यस कारणले गर्दा धनको लागि शत्रु सामग्रीहरू यसलाई चाहिँ अशुभ मान्ने गरिन्छ। पर्समा भुलेर पनि हामीले यी चिजहरू राख्नु हुँदैन। सुरक्षाका लागि आवश्यकता छ भने यिनीहरूलाई पर्सको कुनै गोप्य खल्तीमाहरूमा तपाईँले राख्न सक्नुहुन्छ, तर पर्समा चाहिँ सकेसम्म नराखेको राम्रो, किनकि लक्ष्मी महालक्ष्मी रुष्ट भएका कारणले हाम्रो जीवनमा धनको प्राप्ति हुन सक्दैन। र यसै गरी आवश्यकता कागजहरू, जतिसुकै बेकारका कागज या बेकारका सामग्री भए जतिसक्दो चाँडो बाहिर पर्सबाट निकाल्नुपर्छ। यसले तपाईँको धनको आगमनको बाटो रोकिदिन्छ, पैसा प्राप्ति हुँदैन र तपाईँलाई अनेक प्रकारका समस्याहरू पर्छन्। पुराना कागज, बेकारका कागजले वास्तु दोष लाग्ने, लक्ष्मी रुष्ट हुने, धनको बचत हुन नपाउने, लक्ष्मी माता देवीलाई यस्ता चिजहरू मन पर्दैनन्, जसका कारणले गर्दा तपाईँको पटक पटक पैसाको समस्याको सामना गर्नुपर्ने हुन्छ र तपाईँले पैसा प्राप्त गर्नमा पनि धेरै अप्ठ्यारा परिस्थितिहरू आउने गर्छन्। जो व्यक्तिले यदि तपाईँले जस्तै नराम्रो शारीरिक सम्बन्धका चिजहरू राख्ने, नेगेटिभ एनर्जीहरूका फोटा राख्ने, डरामा फोटाहरू राखियो भने यो पर्समा राख्नाले धनको आगमन हुँदैन र सकेसम्म तपाईँको पर्स एकदमै फाटेको हुनु हुँदैन, एकदमै क्लिन, नयाँ, राम्रो हुनुपर्छ। सकेसम्म छालाको वस्तु पनि पर्स नराखेको राम्रो, धेरै व्यक्तिले छालाको पर्स राख्नुहुन्छ र यो पनि तपाईँको लागि लक्ष्मी रुष्ट हुने, पैसासँग सम्बन्धित समस्याहरू हुने, अनेक प्रकारका बाधाहरू आउने, धन बचत हुनमा गाह्रो हुने, त्यस कारणले यी चिजहरू पनि नराखेको अत्यन्त राम्रो मानिन्छ। र यदि पैसा बचत भइरहेको छैन, तपाईँले चाहिँ एउटा मयूरको पङ्खलाई चाहिँ यदि पैसा बचत गर्न चाहनुहुन्छ भने तपाईँले चामलको गेडा अनि तपाईँले चाहिँ सुकमेल, लौङ, तपाईँले त्यसमा चाहिँ मयूरको पङ्ख, यो चिजहरू राख्नुभयो भने फेरि लक्ष्मीको वृद्धि हुने, धनको वृद्धि हुने, यसमा अचानक धनको वृद्धि हुने सङ्केत धेरै हुने गर्दछ र यस्ता चिजहरू राख्न सक्नुहुन्छ। जुन जुन चिजहरू मैले तपाईँलाई बताएको छु, यी सात चिज भुलेर पनि नराख्नु होला। र ओम नमः शिवाय, हर हर महादेव। भिडियोलाई लाइक, सेयर, कमेन्ट